NepalNews.com News from Nepal as it happens आज मिति दुई हजार सत्तरी साल जेठ गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले पाँचजना डनहरू विरुद्ध अवैध सम्पत्ति कमाएको सम्बन्धमा विशेष अदालतमा मुद्दा दायर राप्रपाको अध्यक्षमा सूर्यबहा थापा सर्वसम्मतिले विजयी एकै दिनमा एक, दिन एक सय आरोही सगरमाथा चुचुरोमा पुगे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन् पाँच गुण्डा नाइकेमाथि अवैध सम्पत्तिको मुद्दा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ गुण्डा गतिबाटै ठूलो परिणाममा अवैध सम्पत्ति जोडेका पाँच गुण्डा नाइके विरुद्ध आइतबार विशेष अदालतमा सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत मुद्दा दायर भएको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानका आधारमा विभागले मुद्दा दायरका गुण्डा नाइकेहरूमा गणेश लामा दीपक मनाङे भनिने राजीव गुरुङ परशुराम भनिने कृष्ण बस्नेत मिलन चक्रे भनिने मिलन गुरुङ र अभिषेक गिरी रहेका छन् सम्पत्ति शुद्धिकरण विभागले गुण्डाका नाइके र अभियुक्त बनाइएका तिनलाई पक्राउको प्रयास नै नगरी फरार अभियुक्त भन्दै मुद्दा दायर गरेको छ पक्राउ गरी हत्कडी लगाएर अदालतमा पुर्याई मुद्दा दायर गर्न कानुनसम्म चलन हो अदालतमा एक कर्मचारीले टिप्पणी गरे विभागले त फाइल मात्र बुझाएर हिँड्यो खोज्दै नखोजी सुरुमै फरार अभियुक्तको हैसियत दिँदै राजनीतिक संरक्षणमा रहेका गुण्डा नाइकेलाई सजिलो पारिएको तिनको आशंका छ मुद्दा दायर गरिएकाहरूमा लामाको सबैभन्दा बढी सत्ताइस करोड एक लाख एकसठी हजार रुपैयाँ बराबरको चल अचल सम्पत्ति फेला परेको छ विराटनगर क्षेत्रमा गुण्डागर्दी गर्ने अभिषेक गिरीको सबैभन्दा थोरै दुई करोड चौरानब्बे लाख रुपियाँको सम्पत्ति फेला परेको छ दीपक मनाङेको नाममा कुख्यात राजीव गुरुङको चौध करोड तिहत्तर लाख एकतिस हजार रुपियाँ बराबरको अवैध सम्पत्ति अनुसन्धानको क्रममा पुष्टि भएको थियो परशुराम भनिने कृष्ण बस्नेतको एघार एक करोड़ एकसठी लाख एकचालिस हजार रुपियाँ बराबरको अवैध सम्पत्ति फेला परेको थियो चक्रे मिलनको नाममा गुण्डागर्दीमा संलग्न मिलन, मिलन गुरूको सात करोड आठ लाख रुपियाँ बराबरको सम्पत्ति फेला परेको थियो सबैले व्यापारीबाट जबरजस्ती असुली र ठेक्का पट्टामा हस्तक्षेप गरी कमिसन कुम्ल्याएको पैसा विभिन्न व्यवसायमा लगानी गरी थप सम्पत्ति जोडेका हुन् तिनका निर्माण कम्पनी रेस्टुरेन्ट लगायत व्यवसाय रहेका

सर्वसम्मत रूपमा अनुमोदन गरेको थियो नवनिर्वाचित अध्यक्ष थापाले आफ्नो नेतृत्वमा पार्टीलाई सहज र सरल सामूहिक नेतृत्वका साथ अगाडि बढाउने उद्देश्य अनुरूप पार्टीको उच्च समितिमा पशुपति पशुपतिर जबरा लोकेन्द्र बहादुर चन्द्र डाक्टर प्रकाश चन्द्र लोहनी रहनु हुने गरी गर्नु भएको प्रस्तावलाई पनि महाधिवेशनले अनुमोदन गरेको छ सो पार्टीको दोस्रो नेता राणा रहनु भएको छ सोही पत्रिकाले नक्कली भ्याट बिलका कारोबारी फेरि छानबिनको घेरामा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ 看。Um असन्तुष्ट दललाई चुनावमा आउन खनालको आग्रह प्रधान न्यायाधीश पद छोडाउने संकेत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ उच्च स्तरीय राजनीतिक समितिका संयोजक रहेका एमाले अध्यक्ष झलनाथ खनालले असन्तुष्ट दलहरू चुनावमा सहभागी हुने सुनिश्चित भए मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई प्रधान न्यायाधीश पदबाट राजीनामा गराउन सकिने संकेत गरेका छन् चार सहमति र वर्तमान सरकारप्रति असन्तुष्ट रहेका नेकपा माओवादी र मधेसी जनाधिकार फोरम नेपालसँग आइतबार उच्च स्तरीय राजनीतिक समितिको संयोजकको हैसियतमा वार्ता गरी खनालले यस्तो संकेत गरेका

नागरिक राष्ट्रिय योजना आयोगले अर्थशास्त्रीहरूलाई समावेश नगरी कर्मचारीका भरमा त्रिवर्षीय योजना बनाउन लागेको छ मुलुकको भावी विकासको दस्तावेज तयार गर्न आयोगसँग अहिले एकजना पनि विज्ञ छैन कोही विज्ञसँग सल्लाह र सुझाव मागेर त्यसैका आधारमा आयोगका कर्मचारीले योजना बनाउन लागेका हुन् पदाधिकारी नभए पनि योजना बनाउने काम रोकिएको छैन आयोगका सदस्य सचिव युवराज घोषालले आइतबार नागरिकसँग भने विज्ञ र राजनीतिक दलहरूको सहयोग लिएर योजना फाइनल गर्नेछौ उनले कार्यक्रम अनुसार विभिन्न विज्ञबाट सुझाव लिने काम भइरहेको जानकारी दिए सोही पत्रिकाले काङ्ग्रेसमा विभागको भाग बन्ना शीर्षक सगरमाथा आरोहण शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ अनुकूल मौसमको पर्खाइमा रहेका सगरमाथा आरोहीका लागि आइतबारको दिन सुखद रह्यो दुईवटा राष्ट्रिय र एक विश्व का का किर्तिमान कायम गर्दै आइतबार यो मौसमकै सबैभन्दा बढी एक सय पैतिस जनाले सगरमाथा आरोहण गरेका छन् मेक्सिकोका तेत्तिस वर्षीय डेभिड लियानो गोन्जालोले कम समयमा एकै मौसममा तिब्बत मोहराबाट सगरमाथा चढी नयाँ विश्व कृतिका मान बनाउन सफल हुनु भएको छ भने नेपालका डाक्टर निमा नामगेल शेर्पा सगरमाथा आरोहण गर्ने पहिलो नेपाली चिकित्सक बन्न पुग्नु भएको छ सोही पत्रिकाले सरकारका गतिविधि निर्वाचन केन्द्रित रेग्मी छ सय एक सभासद साथ प्रकाशित गरेको छ बेक्यामको भावपूर्ण विधाई शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ इङ्लिस टोलीका पूर्व मिडफिल्डर डेभिड बेक्यामले आइतबार अन्तर्राष्ट्रिय फुटबलबाट आधिकारिक रूपमा सन्यास लिएका छन् पेरिस सेन्ट जर्मेनबाट अन्तिम खेल खेल्दै बेक्यामले बाइस वर्ष फुटबल करियर टुङ्ग्याएका हुन् फ्रेन्च लिग च्याम्पियनसिङ इङ्लिसको विधाई कार्यक्रम भव्य रूपमा आयोजना गर्यो सन् उन्नाइस सय चौरानब्बे फुटबल सुरु गरेका थिए चार फरक फरक क्लबबाट लिग च्याम्पियन बन्ने बेकम एक्लो बेलायती फुटबलर हुन् हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार as it happens.